समुचित सोली सङ्गीत यात्रा कसरी सुरु भयो भन्ने कुरामा मिलन भाइले धेरै कुरा राख्नुभयो। म यसरी काम गर्न थालेको युनिभर्सिटीमा युएस क्षेत्रमा 2028 सालबाट सुरु गरेर 30 साल आएर सुगम सङ्गीत गाउँदै चलचित्रमा प्रवेश गरेँ। त्यसपछि अन्य अन्य विधामा लागेँ। समय गएको थाहा नै पाइनँ मैले। 4 दशक प्लस भइसकेको छ। अब यसरी समय गयो कि मसँगै हुर्किएर सबै सहयात्रा गरेका धेरै मेरा साथीभाइहरू, जाने नेपालका प्रसिद्ध कलाकार, गायक, कोही कलाकार पनि भइसके, उनीहरूका एकल साँझ पनि धेरै भयो। मलाई पनि नआएको होइन, विदेशबाट धेरै ठाउँबाट मलाई तपाईँको साङ्गीतिक एकल साँझ गर्नु पऱ्यो भनेर मलाई धेरै पहिलादेखि आयो। नेपालमा पनि धेरै इभेन्ट म्यानेजमेन्टहरूले मलाई आएर कुरा गर्नुभयो। इभन मलाई यादव खरेजीको अस्ति हुने एउटा कार्यक्रममा हामी दुईजनाको गऱ्यौँ, मिलन भाइलाई भन्नुहोस् भनेर गर्ने भनेर भन्दाखेरि मिलन भाइलाई भने पनि थिएँ एकचोटि गरौँ कि भनेर भनेको थिएँ, फेरि मैले भेटिनँ। अनि उहाँले यसरी पछि गर्नुभयो, मेरो जाने कार्यक्रमै हुन पाएन। अनि अहिले यो वखत चाहिँ के भयो भने बिचमा सौर्य प्रोडक्सन मेरो छोराले र मेरा साथीहरू मिलेर एउटा फिल्म चौगा दल बनाइयो। अब फिल्मको उसमा लाग्यो र प्रज्ञा प्रतिष्ठानमा पनि मेरो कार्यकाल समाप्त भयो। र फेरि प्रज्ञा प्रतिष्ठानमा जुन आफ्नो गर्ने काम, सरकारले दिएको काम, मैले 3-4 वटा संस्थामा रहेँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीत डाइरेक्टर, म्युजिक डाइरेक्टरको रूपले मैले 34 वर्ष काम गरेँ, त्यसको काम पनि सघाएँ। त्यसपछि चलचित्र विकास बोर्डमा कार्यकारी अध्यक्ष भएँ। त्यो सेतो घर ठुलो घर बनाएँ। त्यो अहिलेको तपाईँ जुन प्रविधि डिजिटलाइज फिल्म गरिरहनु भएको छ, त्यो प्रविधि ल्याउनुमा पनि मेरो ठुलो हात छ। त्यस वक्तदेखि नै परियोजना सुरु भएको परियोजना हो। त्यसपछि गएर तपाईँको मैले चलचित्र नगरीदेखि लिएर धेरै अवैध धरणहरू बनाएँ, धेरै साथीभाइहरूले स्थलहरूमा पढेँ, विदेशमा गएँ, यहाँ फेस्टिभल भयो, धेरै कामहरू भयो। पछिबाट गएर फेरि नेपाल टेलिभिजनको अध्यक्षमा आफ्नो प्रबन्धक पनि भएँ। त्यसक्रममा राम्रा राम्रा कार्यक्रम जन्मे, तितो सत्य जसलाई मैले आफैले लेखेँ, आफैले परिकल्पना गरेँ, नाम राखेँ। त्यसपछि त्योभन्दा अगाडिका कुरा कति कति त्यो एक एक घन्टामा समाचार आउने नेपाल टेलिभिजनमा जुन तरिका न्युज आउनु थाल्यो, अहिले सबै टेलिभिजनमा एक घन्टामा समाचार आउँछ, त्यो सुरुवात भएको नेपाल टेलिभिजनबाटै हो। त्यो मेरो कालमा मैले काम गर्नेमा आएका थिएँ। यस्तै अनेक चर्चा फेरि मेरो सरकारले फेरि तपाईँले जिम्मा दियो सङ्गीत नाट्यमा, त्यहाँ पनि आफूले गर्ने कामहरू गरेँ, सबै गरेँ, सबै सबै त्यहाँ मलाई अलिकति जिम्मा भए सबै कुरा गरेँ। अब म मेरो चलचित्र लाइनलाई 2-3 महिना भइन्छ, 2-3 महिना के गर्ने त फेरि यसै भएको भाइ। अनि बिचमा फेरि एक दुईवटा फिल्म पनि आएँ, हरिवंश किरण केसीजीको फिल्म, अहिले सुदन केसीले गर्दै लागेको फिल्म चाहिँ दाल भात तरकारी, त्यसमा मैले सङ्गीतहरू पनि सुध्याएँ। धेरै लामो टाइम लाग्दा पनि धोरै सिद्धिहाल्यो। फेरि उज्जवल घिमिरेको लभ स्टेसनको फेरि काम गर्नु पनि धोरै सिद्धिहाल्यो। चौका दल पनि सक्यो, के गर्नु त भनेपछि अनि मिलन भाइ टुक्रुका त्यो एकाडेमीमा आइरहनु हुन्थ्यो भनेपछि ल भाइ उसले पनि लाइभ कार्यक्रम गर्ने होइन भनिरहनु हुन्थ्यो पहिला उहाँले पनि, अरूले जस्तै म गर्ने, हामी गर्ने, सबै गर्ने भनिरहेको थियो। मैले ल मौका आयो गरौँ त भन्ने कुरा आएपछि मिलन भाइ यसरी तात्नु भयो कि अब अहिलेसम्म पनि उहाँ तातिरहनु भएको छ नराम्रोसँग सरल भएको छैन र मलाई पनि तताइरहनु भएको छ। यो कार्यक्रममा चाहिँ हामीले दाइले पनि अब मलाई भाइलाई कार्यक्रम गरिराख्दाको सफलता लिएर होला र दाइले पनि अब राम्रै प्रोग्राम गरौँ भन्ने हिसाबले दाइले पनि दाइ भाइ मिलेर हामीले यसलाई मूर्त रूपले दिइरहेको छौँ र सुरु गरेको छौँ हामीले। र कार्यक्रम कहिले हुने र कसरी हुँदैछ भन्ने कुरो अहिले हाम्रो नरेशले भने बताइसक्नु भएछ। र यसको अर्को उद्देश्य चाहिँ के भने दाइले गर्नुभएको, समीजी दाइले गर्नुभएको योगदान, राष्ट्रमा योगदान गरेको र यो साङ्गीतिक क्षेत्रमा गरेको योगदानलाई चाहिँ हामीले जनमानसमा एकचोटि जानकारी दिने, उहाँहरूलाई चाहिँ एउटा सामाजिकीकरण गर्ने एउटा उद्देश्य हो यो हाम्रो खासमा। यसले चाहिँ यो पीडाहरूले हाम्रो पिँढी यो एक प्रकारको नयाँ पुस्ता र पुरानो पुस्ताहरूको बिच केही बिस्तारै गीतहरू सङ्गीतहरू हराउँदै जाने चलन छ। यस्तो नहोस्, गाईको गीतहरू सधैँ अमर रहोस्
Gracias.